नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू उपकार लघुवित्तको आइपिओ आउने पक्का खबर आएको छ उपकार लघुवित्त वित्तीय संस्थाले साधारणमा आइपिओ निष्कासन गर्न नेपाल तितोपत्र बोर्डबाट अनुमति पाएको छ लघुवित्तले सर्वसाधारणमा दुई करोड छ्यासठी लाख पच्चिस हजार रुपियाँ बराबरको दुई लाख छ्यासठी हजार दुई सय पचास किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको हो तितोपत्र बोर्डले कम्पनीलाई चैत सात गते आइपिओ निष्कासन गर्न अनुमति दिएको हो कम्पनीले कुल पुँजीको छत्तिस प्रतिशत सेयर सर्वसाधारणमा जारी गर्न लागेको हो लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट क्यापिटल रहेको छ साथीहरू उपकार लघुवित्तले आइपिओ निष्कासन गर्नको लागि नेपाल तितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ अब यसको आइपिओ यही महिनामा आउने प्रबल सम्भावना रहेको छ अब चैत सोह्र गतेदेखि बलेबी हाइड्रो पावरको आइपिओ आउनेछ भने त्यसपछि उपकार लघु विद्यालय आइपिओ खुलाउने छ हस्त साथीहरू यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद